राष्ट्रसभा सदस्यको रिक्त 19 पदमा आगामी माघ 11 गते हुने निर्वाचनका लागि सोमबार उम्मेदवारी मनोनयन पत्र दर्ता सम्पन्न। निर्वाचनका लागि स्वीकृत निर्वाचन कार्यक्रम अनुसार आज बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म सातवटै प्रदेशको निर्वाचन अधिकृतको कार्यालयमा शान्तिपूर्ण रूपमा उम्मेद्वारको मनोनयन पत्र दर्ता कार्यक्रम सकियो। सातै प्रदेशमा महिला समूहतर्फ 18, दलित समूहतर्फ 5, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समुदायतर्फ 8 र अन्य समुदायतर्फ 21 गरी जम्मा 52 जना उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको जानकारी। निर्वाचन आयोगका अनुसार कोशी प्रदेशमा 5 जना, मधेस प्रदेशमा 5 जना, बागमती प्रदेशमा 15 जना, गण्डकी प्रदेशमा 8, लुम्बिनी प्रदेशमा 7, कर्णाली प्रदेशमा 6 जना र सुदूरपश्चिम प्रदेशमा 6 जना उम्मेद्वारको मनोनयन पत्र दर्ता। स्वीकृत निर्वाचन कार्यक्रम अनुसार पुस 24 गते उम्मेद्वारको विरोधमा उजुरी दिने, पुस 25 र 26 गते मनोनयन पत्र र उजुरी उपर जाँचबुझ गरी नामावली प्रकाशित गर्ने, पुस 27 गते उम्मेद्वारले नाम फिर्ता लिने तथा अन्तिम नामावली प्रकाशन गर्ने र पुस 28 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह वितरण हुने उल्लेख। ट्रङ्क र डेडिकेटेड व्यवसायीले विद्युत प्राधिकरणलाई भुक्तानी गर्नुपर्ने बक्यौता पनि उठ्ने, उद्योग पनि चल्ने विकल्पमा जानुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। सोमबार दिउँसो सिंहदरबारमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका मन्त्री, सचिव र अन्य पदाधिकारीहरूसँगको छलफलमा अख्तियार संसदीय समितिको समेत निर्देशनलाई मनन गरेर निष्कर्षमा पुग्नुपर्ने बताउँदै महान्यायाधिवक्ताको कार्यालयको राय लिएर निष्कर्षमा पुग्नुपर्ने धारणा व्यक्त। बैठकमा सरकारसँग भएका तथ्यहरू र प्रचलित कानुनका आधारमा ट्रङ्क र डेडिकेटेड लाइन सम्बन्धी विवाद छिटो समाधान गर्न मन्त्रालय प्रयासरत रहेको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतको भनाई। राष्ट्रसभा उम्मेद्वार छनौट प्रक्रियामा भएका कमजोरीलाई थाँती राखेर गठबन्धनका उम्मेद्वार जिताउन लाग्नुपर्ने नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाको भनाई। सोमबार राष्ट्रसभा चुनावका लागि कोशी प्रदेशमा मनोनयन दर्ता गर्दै काङ्ग्रेसले राष्ट्रसभा उम्मेद्वार छनौट गरेको बारेमा आफूलाई पूरा जानकारी नरहेको र अब सबै एकजुट भएर गठबन्धन उम्मेद्वार जिताउन लाग्नुपर्ने सिटौलाद्वारा उल्लेख। निरङ्कुश राजतन्त्रवादीहरूले व्यवस्थामाथि हमला सुरु गरेको नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तको भनाई। पार्टीद्वारा सञ्चालित जनतासँग माओवादी विशेष रूपान्तरण अभियान अन्तर्गत बागमती उपत्यका विशेष र सम्पर्क समन्वय प्रदेश समितिको समीक्षा बैठक तथा अभियान समापन कार्यक्रमलाई सोमबार सम्बोधन गर्दै परिवर्तनको नेतृत्वकर्ता शक्तिका हैसियतले निरङ्कुशतावादीहरूको चुनौती स्वीकार गर्न तयार रहेको पुनद्वारा उल्लेख। जनताको अवस्थामा सुधार गर्दै व्यवस्थाको रक्षा गर्न आफ्नो दल प्रतिबद्ध रहेको पुनको भनाई। आफूहरूले कोसिस गर्दा गर्दै असफल भए पनि अर्को क्रान्तिकारी शक्तिको जन्म भएर परिवर्तनको रक्षा गर्ने उल्लेख। नेपालमा मुख्य गरी लगानीका चार क्षेत्र उत्कृष्ट रहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। जलविद्युत, पर्यटन, कृषि र सूचना प्रविधिका क्षेत्र लगानीका लागि उत्कृष्ट गन्तव्य हुन सक्ने र यो क्षेत्रमा लगानी गर्दा राम्रो प्रतिफल पाइने भए पनि यी क्षेत्रमा मात्रै लगानी गर्न प्रोत्साहन नगर्ने जिकिर। यी क्षेत्रमा लगानी गरेर आफ्नो अन्य साथीलाई समेत नेपालबारे जानकारी दिन अर्थमन्त्रीको भनाई। नेपालबारे अस्थिर राजनीतिक व्यवस्था रहेको, गलत प्रचार भइरहेकोमा आपत्ति जनाउँदै नेपाल लगानीको उत्कृष्ट गन्तव्य भएको अर्थमन्त्री डाक्टर महतको भनाई। आगामी दिनमा व्यावसायिक वातावरण थप मजबुत बन्ने भन्दै नेपाल भारत व्यावसायिक समिटमा सहभागी सबै भारतीय व्यवसायीलाई नेपालमा लगानी गर्न आग्रह। शेयर बजार परिसूचक नेप्सेमा सोमबार 36 अङ्कमाथिको वृद्धि, अघिल्लो दिन 26 अङ्कले घटेको बजारमा आज दोस्रो दिन नेप्से सूचक 36.57 अङ्कले बढ्दै 2059.49 अङ्कमा उक्लियो। 36 अङ्कले बढेको नेप्से सूचकमा आज 4,67,52,24,000 रुपियाँ बराबरको 1,37,09,000 कित्ता शेयर कारोबार।